नमस्कार, यहाँलाई स्वागत छ इपस्तो लखा अनलाइन मिडियामा। मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मानिने मुटु, मुटुमा मुटुलाई अहिले हामीले विभिन्न समस्याहरू आफैले निम्ताइरहेका छौँ। हाम्रो खानपान र जीवनशैलीका कारणले मुटु सम्बन्धी विभिन्न रोगहरू बढिरहेका छन्। त्यस्तै रोगमध्येको एक रोग हो मुटुको चाल गडबडी। किन हुन्छ त मुटुको चाल गडबडी? यसका लक्षण र उपचारहरू के कस्ता रहेका छन्? डाक्टर मन बहादुर केसीको अनुसारमा के हो त यो मुटुको चाल सम्बन्धी गडबडी, लक्षण र उपचारहरू के कस्ता रहेका छन् यो जान्नुहोस्। मानिसको मुटुको चाल सामान्य अवस्थामा एक मिनटमा 50 देखि 100 पटकसम्म धड्कन छ। मुटुको नियमित धड्कनलाई साइनस रिदम भनिन्छ। तर 50 भन्दा कम या 100 भन्दा बढी चाल भयो भने समस्या निम्तन सक्छ। नियमित भन्दा कम या बढी पटक धड्कियो र बिरामीलाई गाह्रो भयो भने हामी त्यसलाई मुटुको चालको गडबडी भन्छौँ। र यो गडबडी सजिलै थाहा हुन्छ, समयमै उपचार गर्ने हो भने ठुलो समस्या भोग्नु पर्दैन। मुटुको चाल छोटो या ढिलो हुँदा गङ्गालालमा छुट्टा छुट्टै प्रविधि प्रयोग गरेर उपचार गरिन्छ। यसका लागि 3D मैपिल खालका रोगीलाई निदान तथा उपचार गर्न सुरु गरिसकेको छ। मुटुको चाल बढाउन त्यसैले मुटुको चाल ढिला भएको छ भने पेसमेकर राख्ने गरिन्छ। त्यस्तो भए मानिस बेहोस हुने, रिगाँटा लाग्ने र अन्त्यमा मृत्यु पनि हुन सक्छ। मुटुको चाल छोटो भएका बिरामीमा पिएसभिटी, एसभिटी, भिटी समस्या हुन्छ। मुटुको उपचार हुने कम रोगमध्ये पिएसभिटी पनि एक हो। यसलाई जसलाई हामी रेडियो फ्रिक्वेन्सी एम्बुलेसन प्रविधिबाट विशेष प्रकारको उपचार गर्दछौँ। अनि अलि सामान्य अवस्थामा 2D म्यापिङ प्रयोग गरेर पनि निदान गरिन्छ भने बिरामीको अवस्था जटिल खालको छ भने हामी अत्याधुनिक प्रविधि 3D म्यापिङ मार्फत रोग निदान गर्छौँ। यी दुवै खालका रोगको निदान भएपछि रेडियो फ्रिक्वेन्सी एम्बुलेसन अत्याधुनिक प्रविधि मार्फत उपचार गरिन्छ। नेपालमा आफ्नै जनशक्तिले उपचार गर्ने गङ्गालाल मात्रै हो। जुनसुकै उमेरकालाई पनि हुनसक्छ यो चाल सम्बन्धी गडबडी। मुटुको चालमा गडबडी जुनसुकै उमेर समूहका मानिसलाई पनि हुनसक्छ। गङ्गालालमा भर्खरै जन्मेका शिशुदेखि वृद्धसम्म मुटुको चाल सम्बन्धी गडबडीको समस्या भएर आउने गरेका छन्। उमेर बढ्दै जाँदा यसको जोखिम पनि बढ्दै जान्छ। कसैलाई जन्मजात हुनसक्छ भने जन्मेपछि पनि हुनसक्छ। हृदयघात वा अनियन्त्रित रक्तचापका कारण पनि मुटुको चालमा गडबडी हुनसक्छ। मुटुको चाल गडबडी भएको बिरामी आफैलाई थाहा हुन्छ, गाह्रो महसुस हुन्छ। लक्षणहरू के कसरी देखा पर्छन् त? लक्षणहरूमा रिङ्गटा लाग्न सक्छ, मुटु हल्लिने हुन्छ, रिङ्गटाले गर्दा बेहोस हुने, छाती दुख्ने हुनसक्छ। यस्ता लक्षण देखिए तुरुन्तै नजिकैको अस्पताल वा मुटु रोग विशेषज्ञलाई देखाउनु पर्छ। गङ्गालाल हृदय केन्द्रमा आएका बिरामीको तथ्याङ्कलाई आधार मान्ने हो भने मुटुको बात, उच्च रक्तचाप, हृदयघात, जन्मजात हुने मुटुको रोग, मुटुको चाल सम्बन्धी गडबडी, मुटुको मांसपेशीमा लाग्ने रोग बढी देखिने रोग हुन्। करिब 90% मुटु रोगको सफल उपचार नेपालमा सम्भव छ भने अस्पतालमा कतिपय रोगको उपचार निशुल्क पनि छ। गङ्गालालमा हामीले 5 देखि 6 जनाको टोलीले मुटुको चाल गडबडी सम्बन्धी उपचार गर्छौँ। गङ्गालालमा यस्ता बिरामीको चाप अत्याधिक छ। देशभरका बिरामी मुटुको उपचारका लागि रेफर समेत भएर आउने भएकाले पनि उच्च चाप उच्च रहेको छ गङ्गालाल हस्पिटलमा। मुटुको चाल गडबड हुनु आफैमा एक रोग हो, कुनै खानपान वा जीवनशैलीले हुने रोग होइन। तर अन्य विभिन्न कारणले पनि मुटुको चाल गडबड हुन सक्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने आजकल मुटुको चाल गडबड भएका कारणले किन ज्यान गुमाउनु पर्ने अवस्था छैन। पहिले उपचारको सुविधा नहुँदा धेरै मानिसको ज्यान जान सक्ने स्थिति थियो। तर अहिले नेपालमा मुटुको गुणस्तरीय प्रभावकारी उपचार सम्भव भएकाले मुटुका धेरै रोगको सफल उपचार सम्भव छ। त्यसैले मुटुका कुनै पनि समस्या देखिए वा महसुस भएमा समयमै जाँच गरौँ, हस्पिटल जाउँ वा मुटु रोग विशेषज्ञलाई भेटौँ। डाक्टर मनबहादुर केसी जो गङ्गालाल हृदय केन्द्रमा कार्यरत हुनुहुन्छ, उहाँले नै लेख्नु भएको एउटा न्युज समाचार तपाईँलाई मैले जानकारी दिएँ। किन हुन्छ त मुटुको चाल गडबडी, यसका लक्षण र उपचारहरू के कस्ता रहेका छन् भनेर स्वास्थ्य खबरमा प्रकाशित समाचार डाक्टर मनबहादुर केसीले लेख्नुभएको समाचार तपाईँलाई मैले जानकारी दिएँ। धन्यवाद हामीसँगै रहनुहोला। कृपया तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै स्वास्थ्य सम्बन्धी जानकारी, रोचक र रमाइला कुराहरू लिएर हामी तपाईँहरूसँग निरन्तर अपडेट रहिरहनेछौँ। धन्यवाद।